सरकार अहंकार पूर्ण तर गलत बाटो तीर अग्रसर भएको प्रतिपक्षी दल का नेता प्रचंड को टिप्पणी सहकारी प्रकरण में आफूले खोजेको जवाफ नपाएको राज्यसभा सभापति लामिछाने को भनाई। नेपाली कांग्रेस का सभापति शेरबहादुर देवाद्वारा पार्टी उपसभापति र महामन्त्रीसँग छलफल। सुन सहित विमानस्थलबाट दुई जना पक्राउ। महाराष्ट्र में स्थापित छत्रपति शिवाजी को मंदिर ढल्यो, मोदी को आलोचना। पेरिस ओलंपिक बुधवार देखि फ्रांस को पेरिस में होने। जाँदा जाँदै अंत्य में स्वास्थ्य जानकारी अंतर्गत प्रस्तुत गर्ने छौ, न्यूरो खानु का फायदा कस्ता छन् त। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दै छ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो। यहाँहरू सम्पूर्णलाई सनसनी समाचारमा हार्दिक स्वागत छ। दर्शकबिन्द, हामी देश र दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको न्युज सामग्री मन परेको छ भने एउटा लाइक अवश्य पनि गरिदिनुहोला। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सरकार अहंकारपूर्ण तर गलत बाटोतिर अग्रसर भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा विशेष समय लिएर बोलेका प्रचण्डले 40 दिनमा सरकारको नियत र गन्तव्यको अवलोकनपछि आफू यो निष्कर्षमा पुगेको सुनाउनु भएको हो। सरकार अहंकारपूर्ण तर गलत बाटोतिर अग्रसर छ, संख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर छ। उहाँले भन्नुभयो, जनताभन्दा स्वार्थ समूह अझ माफियाको सेवामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफूले खोजेको जवाफ नपाएको पार्टी बैठकमा बताउनु भएको छ। मंगलबार बिहान पार्टी कार्यालय वनस्थलीमा बसेको बैठकमा लामिछानेले सहकारीबाट पैसा लिएको प्रमाण छ भन्नेहरूले जवाफ दिन नसकेको बताउनुभयो। बैठकमा उहाँले सुशासनका मुद्दा उठाउँदा प्रतिशोध साँधेर आफूमाथि सत्ता पक्ष लागेको आरोप उहाँको छ। बैठकमा लामिछानेले राखेको धारणा उद्धृत गर्दै सहभागी एक नेताले बताउनुभयो, मैले खोजेको जवाफ पाएको छैन, हामीले भने जवाफ दिइरहनु परेको छ। अरू राजनीतिक दलका नेता मुछिएका प्रकरणमा मलाई जस्तै किन सोधपुछका लागि बोलाइँदैन? सभापति लामिछानेले संसदीय छानबिन समितिमा दिएको जवाफका बारेमा केन्द्रीय सदस्यहरूलाई जानकारी गराउनुभयो। समितिले सोधेको 51 प्रश्न र जवाफ समितिको सामग्रीलाई पार्टी अभिलेखमा राख्ने जानकारी लामिछानेले गराउनु भएको हो। प्रतिवेदन पार्टीको अनुशासन आयोगमा दर्ता गराउने र दस्तावेजीकरण गर्ने अभ्यासलाई निरन्तरता दिने कुरा भएको छ, कार्यवाहक प्रवक्ता मनिष झाले बताउनुभयो। कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो, गत शुक्रबार संसदीय छानबिन समितिले लामिछानेसँग 9 घण्टा बढी सोधपुछ गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देवालले पार्टी उपसभापति र महामन्त्रीसँग छलफल गर्नुभएको छ। उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई आफ्नै निवास बुढा निलकण्ठमा बोलाएर छलफल गर्नुभएको। मन्त्री द्वय थापा र शर्माले केन्द्रीय समिति बैठकमा पेश गरेको प्रतिवेदनको विषयले काङ्ग्रेसमा विवाद छ। महामन्त्री थापाले चुनावी गठबन्धन नगर्ने र शर्माको एक्जिट पोलिसी प्रस्तावमाथि संस्थापन पक्षले चर्को विरोध गरेको छ। यो विषयलाई मध्यमार्गी बनाएर जानेबारे देवालले पार्टीका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। प्रतिवेदनलाई संशोधन गरेर मध्यमार्गी बनाउने बारे सभापतिले भोलि बैठकको निर्णय लेख्नु अघिसम्म छलफल गरेर निष्कर्षमा पुर्याउने प्रसार विभाग प्रमुख मीनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। साउन 23 गतेबाट सुरु भएको बैठक भोलि टुङ्ग्याउने काङ्ग्रेसको तयारी छ। बैठकमा अब सभापति, उपसभापति र महामन्त्रीले मात्रै बोल्न बाँकी छ। पार्टीका 5 शीर्ष नेताहरूले बोलेपछि महासमिति बैठकमा आएको सुझावलाई समेटेर परिमार्जित भएर आएको प्रतिवेदन पारित गर्ने तयारी गरिएको छ। अवैध सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नवलप्रासीको बर्दघाट नगरपालिका 4 घर भएका 27 वर्षीय प्रशान्त गैरे र सप्तरी सुरुङ्गा नगरपालिका 3 घर भएका 41 वर्षीय सन्तोष कुमार कुँवर रहेका छन्। विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन पार्किङ एरियाबाट उनीहरूलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको, उनीहरूबाट 81 ग्राम सुन बरामद भएको प्रहरीले जनाएको छ। हिमालय एयरलाइन्सको उडानद्वारा कतारबाट गैरे काठमाडौँ आएका थिए, उनले ल्याएको सुन कुँवरले रिसिभ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका 2 जनालाई कारवाहीका लागि प्रहरी वित्त गौशालामा पठाइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारत महाराष्ट्रको सिन्धुदुर्ग जिल्लामा पर्ने राजकोट गढीमा स्थापित छत्रपति शिवाजी महाराजको प्रतिमा हावाले ढालेपछि नरेन्द्र मोदी नेतृत्वको सरकारको आलोचना भएको छ। प्रधानमन्त्री मोदीले सन् 2023 डिसेम्बर 4 नौसेना दिवसको अवसरमा प्रतिमा अनावरण गर्नुभएको थियो। भारतीय नौसेनाले निर्माण तथा स्थापना गरेको उक्त प्रतिमा 35 फिट अग्लो थियो। एक वर्ष नपुग्दै प्रतिमा ढलेर टुक्रा टुक्रा भएपछि विपक्षी दलले त्यसको गुणस्तर र अनावरण गर्ने मोतीको हतारमा प्रश्न उठाइरहेका छन्। काङ्ग्रेसले सामाजिक सञ्जाल एक्समा भाजपा नेतृत्वको सरकार भ्रष्टाचार गरेको आरोप लगाएको छ। काङ्ग्रेसले लेखेको छ, भाजपा सरकारमा चरम भ्रष्टाचार छ। करिब 8 महिनापछि छत्रपति शिवाजी महाराजको प्रतिमा ढलेको छ। हालत यस्तो छ कि भ्रष्टाचारको मामलामा महापुरुषहरूलाई पनि बाँकी राखिएको छैन। उद्धव बालासाहेब ठाकरे नेतृत्वको शिवसेनाका विधायक वैभव नायकले यो घटनाको जाँच गर्न र दोषीलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेका छन्। महाराष्ट्र सरकारका मुख्यमन्त्री एकनाथ शिन्देले 45 किलोमिटर प्रति घण्टाको रफ्तारमा चलेको हावाका कारण प्रतिमा ढलेको बताएका छन्। यसलाई दुर्भाग्य भन्दै उनले त्यो ठाउँमा छत्रपति शिवाजी महाराजको प्रतिमा पुनर्निर्माण गरिने पनि बताएका छन्। अब खेल समाचार। पेरिस पारालिम्पिक बुधबारदेखि फ्रान्सको पेरिसमा सुरु हुँदैछ। पेरिस ओलम्पिक सकिएपछि अहिले फ्रान्समा पेरिस पारालिम्पिकको रौनक छ, जसमा नेपालबाट 2 खेलका 3 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। ओलम्पिकमा सहभागीमै सीमित भएको नेपालले पारालिम्पिकमा भने पदक जित्ने लक्ष्य राखेको छ। नेपालबाट पेरिस पारालिम्पिकमा पारा तेक्वान्तोका पलेसा गोवर्धन र भरत सिंह महरा तथा पारा पौडीका भीमबहादुर कुमारले प्रतिस्पर्धा गर्दैछन्। पलेसाले तेक्वान्डोको K44 अन्तर्गत महिला 47 केजी मुनि तौल समूहमा प्रतिस्पर्धा गर्नेछिन् भने भरतले K44 अन्तर्गत पुरुष 68 केजी मुनि तौलमा प्रतिस्पर्धा गर्नेछन्। यस्तै भीमले पौडीको पुरुषमा 50 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। पलेसाले लगातार दोस्रो पटक पारालिम्पिक खेल्दैछन्। भारत र भीम भने पहिलो पटक ओलम्पिकमा खेल्दैछन्। यसपटक नेपाली खेलाडीबाट पारालिम्पिकमा पदकको आशा गरिएको छ। पारा तेक्वान्दोको टिमका प्रशिक्षक कविराज नेगी लामाले यसपटक पलेसाबाट पदकको ठूलो आशा रहेको बताउँदै आएका छन्। टोकियोमा पनि हामी पदक नजिक पुगेर वञ्चित भयौँ, यसपटक पलेसाबाट पदकको आशा छ। हामीले बेलायतमा राम्रो तयारी गर्ने अवसर पायौँ। जाँदै जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्दैछौँ, न्युरो खानुका फाइदा कस्ता छन् त। निउरो खानुका धेरै फाइदा छन्। आफ्नै वन जङ्गलतिर गएर खोज्ने हो भने भान्साको खर्च कटौती हुने भयो। वन जङ्गलमा उम्रिएका हुनाले यो जैविक र मौसमी तरकारी पनि हो। पोषकविदहरूले निउरो पौष्टिकताले भरिपूर्ण रहेको बताउने गर्छन्। निउरोको सेवन स्वास्थ्यका लागि फाइदाजनक रहेको उनीहरूको भनाइ छ। निउरोमा प्रोटिन, क्याल्सियम, भिटामिन ए लगायतका पोषक तत्त्व पाइन्छ। बालबालिका र गर्भवती महिलालाई त निउरो झनै बढी लाभदायक छ, किनभने निगुरोको तरकारी सेवन गरिरहँदा भिटामिन प्राकृतिक रूपमै प्राप्त हुन्छ। अतिरिक्त भिटामिनको चक्की चबाइरहनु पर्दैन। पोषकविदहरूले यसमा कोलेस्ट्रोल एवं बोसोजन्य पदार्थ नपाइने भएकोले कुनै पनि किसिमको हानि नहुने बताउँदै आएका छन्। तपाईँलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टिका टिप्पणी भए कमेन्टमा लेखिदिनु होला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।